ओम शांति। ओम शांति। उत्साह ऐसी चीज है, उत्साह यस्तो चीज हो जो परिस्थिति उसके आगे उसको अगाडि परिस्थिति कुछ भी नहीं। केही पनि होइन। जब उत्साह कम हुन्छ तब नै परिस्थितिले वार गर्दछ, लडाईं गर्दछ। जहाँ उत्साह हुन्छ त्यहाँ परिस्थितिले वार गर्दैन, अर्थात् परिस्थितिले एट्याक गर्दैन र तिम्रो माथि बलियार हुनेछ परिस्थिति। आज खास रूपमा उत्सव मनाउन आएका छौ नि। शिव जयन्तीलाई उत्सव भनिन्छ नि। उत्सव मनाउन आएका हैनौ र? र हरेक घडी उत्सव, हर घडी उत्सव छ हैन? यो अन्डरलाइन गर्न आएका हो। उत्सव मनाउन आएका हैनौ कि हर घडी उत्सव छ, यही अन्डरलाइन गर्न आएका हो। यदि ताकत छैन भने शरीर र मनमा शक्ति छैन, अथवा धनको शक्तिको परिस्थितिले मनमा फिल हुन्छ कि यो हुन सक्दैन धनको कारणले भन्ने हुन्छ। अनि उत्साह यस्तो चीज हो जो तिमीमा उत्साह छ भने अरू पनि उत्साहमा अगाडि बढेर तिम्रो साथी सहयोगी बन्न सक्छन्। जहाँ धनको कमी हुन्छ भए पनि कहीं न कहीँबाट धन पनि उत्साहले तानेर लिएर आउँछ धनलाई। उत्साह यस्तो चुम्बक हो जसले धनलाई पनि खिच्दिन्छ, सफलतालाई पनि खिचेर ल्याउँछ, साथीलाई पनि खिचेर ल्याउँछ। जस्तो भक्तिमा भनिन्छ नि, हिम्मत वा उत्साह धुरोलाई पनि धन बनाइदिन्छ। यति धेरै परिवर्तन हुन सक्छ। उत्साह यस्तो अनुभूति हो, अनुभव हो जसमा कुनै पनि आत्माको कमजोरीको संस्कारको प्रभाव पर्दैन। तिम्रो प्रभाव उसमाथि पर्नेछ, उसको प्रभाव तिमीमाथि पर्ने छैन। भी नहीं होगा ना, वो सहज और साकार हो। ये भाव यदि हाम्रो विचारमा मनमा पनि नभएको कुरा साकार हुनेछ
यो बापदादाको वरदान छ कि सच्चा सेवादारीहरूलाई बाबादादाको वरदान छ। सबैले बुझ्यौ नि? बुझ्यौ? Om Shanti. ओम शान्ति। अव्यक्त सिग्नल साक्षी द्रष्टा भएर बस्नु। जस्तो कि बाबा यस धरतीमा सेवा अर्थ आउनुहुन्छ, बच्चाहरूलाई वापस घर लिएर जानको लागि र भक्तहरूलाई भक्तिको फल दिनको लागि लामो समयको भक्तिको फल दिनको लागि आउनुहुन्छ र बाबाले आफ्नो यो ईश्वरीय सेवा अर्थ शरीरमा आउनुहुन्छ, कार्य पुरा हुन्छ र न्यारा बन्नुहुन्छ। बाबा समान स्वयंलाई अवतरित आत्मा सम्झेर अगाडि बढ्नु। सधैँ आफूलाई अवतरित आत्मा सम्झिनु, बाबा जस्तै। ओम शान्ति। ओम शान्ति। व्यक्ति परिवारमा स्वागत छ हजुरहरूलाई। आज 11 डे हो, 11औं दिन हो। मलाई विश्वास छ तपाईहरुले राम्रो दिन बिताउनु होला। आज दादी गुलजारजीको दिन हो, बिहानदेखि बेलुकीसम्मको। मधुबनमा हामीले राम्रो दिन बितायौँ सबैले र मलाई विश्वास छ तपाईहरुले लाइभमा पनि राम्रो गर्नु होला, रेकर्डिङमा पनि गर्नु होला। र अव्यक्त लोग खुलै थियो र त्यहाँ लगाएको भोग पनि अति राम्रो थियो। र आज 11औं दिनको आत्माको ममताको आवाज कम बोलौँ, मिठो बोलौँ, बिस्तारै बोलौँ। परमात्मा मेरो दिलमा हुनुहुन्छ। Om Shanti, everyone. ओम शान्ति सबैलाई। सबैजनाले धेरै धेरै वरदान दादीजीबाट प्राप्त गर्नुभयो होला। दादी गुलजारजी उहाँका शब्दहरू सबै शब्दहरू उहाँको वरदानी छन्। दादीले हामीलाई पनि दृष्टि र शब्दहरू हामीले बाबाको वरदान अरूलाई दिने। यस्तो होइन कि मैले वरदान दिन सक्छु भन्ने होइन। मैले शुभ भावना दिन सक्छु, तर ब्लेसिङ त बाबाको, वरदान बाबाको हो। मैले रिपिट गर्न सक्छु, यो बाबाले भन्नुभयो, यो बाबाले भन्नुभयो भनेर भन्न सक्छौँ र हामीले वरदानलाई रिपिट गर्न सक्छौँ। यस्तो होइन कि मैले वरदान दिइरहेको छु, मैले शुभभावना दिन्छु, तर ब्लेसिङ चाहिँ बाबाको। वरदान धेरै महत्त्व छ, किनकि वरदानले बितेका धेरै राम्रो कर्मको हिसाब किताब पनि चुक्ता गर्न सहयोग गर्दछ। र बाबाले हामीलाई वरदान जो दिनुहुन्छ, हामीलाई धेरै आनन्दको अनुभव हुन्छ
बाबा मेरो दिलमा हुनुहुन्छ भने you think Baba ever gets तपाईलाई hurt? लाग्छ कि बाबाले Baba ever experiences sorrow? बाबाले कहिले हर्ट अथवा Baba दुःखको अनुभव ever गर्नुहुन्छ fears? बाबाले No. कुनै बाबालाई डर छ छैन So when Baba is in my heart, जब बाबा मेरो दिलमा हुनुहुन्छ भने then my heart can never hurt. अनि मेरो हार्ट हर्ट हुन सक्दैन अर्थात् मेरो चित्त My दिल heart दुख्न cannot सक्दैन give any sorrow. मेरो दिलले मेरो दिलमा कुनै पनि No दुःख bad आउन सक्दैन feelings, no negative feelings, नराम्रो no fears. नराम्रो विचार छैन डर That पनि is the छैन goal actually. त्यो नै When हाम्रो I लक्ष्य keep हो Baba in my heart, जब मैले बाबा मेरो दिलमा राखिरहेको छु भने nothing from कुनै outside पनि चिज can बाहिरको touch चिजले me. मलाई छुन सक्दैन So you all must have had reflection, तपाईहरुले रिफ्लेक्सन गर्नुभयो होला experience some, but अनुभव still we can do गर्नुभयो होला anytime, right? र हामीले यो In कुनै one day is जुनसुकै also समय पनि गर्न meditation. सक्छौं एक दिन मात्रै हामीले But बढी if ध्यान you found दिन्छौं that you तर cannot सधैँ गर्न जरुरी able छ to do much, यदि तपाईले then धेरै start गर्न again. You पाउनु can भएन do भने 10 तपाईले minutes फेरि of गर्नुस् stage practice also. अम, That is what I do. And you still have few hours, right? Until तपाईलाई next अझै morning. समय छ नि त हैन भोलि बिहानसम्मको अभ्यास You गर्नको can लागि see that if आफूलाई अब्जर्भ गर्ने हेर्ने keeping साक्षी भएर Baba in heart, बाबालाई दिलमा राख्दाखेरि what it means. के अनुभव हुन्छ त It's not just question of love, यो एउटा but प्यारको Baba is मात्रै कुरा होइन Almighty, बाबा सर्वशक्तिमान हुनुहुन्छ purifier, बाबा पतित पावन हुनुहुन्छ unlimited, like ocean. बाबा बेहदको He हुनुहुन्छ forgives समुद्र and जस्तै gives. उहाँले हामीलाई He fills every माफी दिनुहुन्छ attachment. All the उहाँले सबै qualities of आत्माहरूको Baba एप्रण भरिदिनुहुन्छ सबै बाबामा भएको सबै will be जति क्वालिटी छ experienced. त्यो Not just क्वालिटी अनुभव information. गर्ने छन् कि यो केवल इन्फर्मेसन They become समाचारमूलकको reality. मात्र नभएर Qualities in त्यो my own वास्तविकता हुन्छ personal life. क्वालिटी मेरो आफ्नो And then व्यक्तिगत जीवन पनि हो we are taking homework for combined त्यसपछि form. हामीले कम्बाइन्ड फर्मको होमवर्क पनि लिन्छौँ Combined could be in the कम्बाइन्ड awareness, स्मृतिमा पनि हुन सक्छ but one of the combined form is तर एउटा कम्बाइन्ड Shiv फर्म Shakti. शिव शक्ति Shakti is power. शक्ति Shiva भनेको is शक्ति हो oneness. शिव भनेको कल्याणकारी हुनुहुन्छ It is only in our heart हाम्रो दिलमा when we have त्यतिखेर pure and मात्रै pure thoughts जब हामीलाई of जहिले being पनि हामीमा benevolent or पवित्र विचारहरू हुन्छ bringing कल्याणकारी benefits भावना हुन्छ to everyone, अरूलाई फाइदा दिने किसिमको भावना हुन्छ always be bestower, सधैँ always be विष्टुवर bestower, हामी सधैँ वरदानी to bring भन्दछौँ benefit. र अरूलाई It's फाइदा Shiva. पुर्याइदिनु कि त्यो गर्नु भनेको शिव बाबा हुनुहुन्छ He is the one who is truth. शिव बाबा We talked नै a के lot on हुनुहुन्छ सत्य truth, हुनुहुन्छ benevolent, beautiful. उहाँ बेनोबेलेन्ट पनि हुनुहुन्छ परोपकारी ब्युटिफुल सुन्दर हुनुहुन्छ So when I am Shakti, जब म शक्ति हुँ what kind of Shakti I have म कस्तो किसिमको ममा शक्ति छ त of bringing benefit, अरूलाई फाइदा दिने शक्ति being loveful, प्यारो भन्ने शक्ति being truthful. सत्य भन्ने शक्ति So first in this combined form, यो let's कम्बाइन्ड see फर्ममा what kind of power I have. It's the ममा power कस्तो किसिमको शक्ति छ त Baba has. जो बाबासँग छ जुन शक्ति It's very, very interesting. धेरै धेरै अचम्मको छ यो कुरा Shakti is power. कि But शक्ति what भनेको power शक्ति हो for what? पावर हो What kind of र त्यो power पावर I के को have लागि when I'm using these powers? कस्तो प्रकारको शक्ति र मैले त्यो शक्ति कहाँ प्रयोग गर्दछु त When I'm only Shakti,
then also we know destroying devils, जब म evil. शक्ति मात्रै बन्दछु भने मैले राक्षसहरूलाई खतम गर्दछु। Basically, Shaktis are shown शक्तिहरूलाई देखाइएको छ evil, कि but also राक्षसहरूलाई खतम गर्ने देखाएको छ or goddesses are worshipped र for fulfilling the desires of everyone. शक्तिहरू गणेशलाई पुरै पूजा गरिन्छ कि सबैको मनोकामना पूरा गर्नको The लागि power गराउनको as a लागि। goddess, power as a divine. शक्ति गणेशको रूपमा, शक्ति But when we are combined, दैवी शक्तिको रूपमा it's not जब हामी destroying कम्बाइन हुन्छौँ devils भने or हामीले from everyone's राक्षसलाई life, मात्रै खतम गर्दैनौँ कि but it's bringing benefit to everyone. हामीले अरूलाई पनि फाइदा ल्याउँदछौँ। Power to destroy is also necessary, खतम गर्न सक्ने क्षमता पनि जरुरी छ, but with power to destroy, तर to डिस्ट्रोय गर्ने create शक्ति, खतम गर्ने शक्तिको साथसाथ within the souls आत्माभित्र बनाउने शक्ति through पनि छ। power of benevolence, power of love, परोपकारीको भावना, power of peace. प्यारको भावना, शान्तिको भावना। So it's destroying, but also it is creating. यसले Like यहाँ one of the quality डिस्ट्रोय of पनि Baba भइरहेछ, खतम पनि भइरहेको छ भने बनाइ पनि रहेको छ। and जस्तो destroy बाबाको and एउटा renew. क्वालिटी छ कि दुःख हर्ता, सुख कर्ता। Purifier is removing the impurity and making बाबा someone प्युरिफायर मिन्स इम्प्योर हटाउने, अपवित्र that हटाएर Baba पवित्र said in बनाउने। the end, जस्तो कि बाबाले भन्नुभयो everyone अन्तिममा will become pure, हरेक आत्माहरू पवित्र बन्नेछन्, but some will be through तर suffering, through कति आत्माहरू कर्मभोग पछि मात्रै सेटल हुनेछ। one who त पतित पावन जसले something which is degraded, जसले बिग्रेको चिजलाई सुधार्दछ, बनाउँदछ। so one is this part is where removing something, destroying something, but other part एकातिर is छ create. That's the डिस्ट्रोय गर्नु, combined खतम form. गर्ने छ भने अर्कोतिर बनाउने छ। त्यो नै के भयो त कम्बाइन्ड फर्म भयो। So I'm not only destroying as Shakti, मैले but also creating with like Shiv Shakti. मैले खतम गर्ने शक्ति I am शक्ति भएर giving खतम गर्ने power मात्रै होइन, मैले बनाइ पनि रहेको हुन्छ। मैले यसमा हामीले so यसमा that फोकस it's गर्नेछौँ with ताकि awareness. मैले स्मृति I am with बनाउन Baba, सकौँ Baba is with कि me, म I am बाबासँग छु, belong to बाबा Baba मसँग is हुनुहुन्छ, me. म बाबाको बाबा मेरो जस्तो कि कम्बाइन। Like Baba Dada, now we can बाप दादा take जस्तै an example of Baba Dada. हामीले उदाहरण देख्न सक्छौँ, हेर्न सक्छौँ बाप दादाको। One time Baba said, एकपल्ट बाबाले भन्नुभयो, don't try to even think. बाबाले Always बाबाले remember Shiv Baba is speaking. नसोच्नु कि सोच्दै नसोच्नु कि को बोलिरहेछ भनेर Then Brahma सधैँ Baba भन्नु said कि that I ब्रह्म also बाबा have my chanting and शिव बाबा बोल्नु भएको छ भने त्यति सम्झ्यो। I अनि also ब्रह्म have बाबाले my भन्नुभयो, experience. मैले पनि धेरै अनुभव बताउँदछु, मैले पनि चिन्तन गर्दछु। So the both have their own त्यो उहाँहरू specialties. दुईजनाकै, दुईटा बाबा र Shiv Baba ब्रह्म gives बाबाको knowledge, आफ्नो but Shiv Baba विशेषता doesn't हुन्छ। have experience in शिव बाबाले ज्ञान chanting. दिनुहुन्छ, तर शिव बाबामा ज्ञानको Spiritual journey, शिव guidance. बाबामा Shiv यात्राको Baba won't share छैन। that experience. शिव बाबालाई त्यो अनुभव हुँदैन। He didn't go on pilgrimages. उहाँ कुनै Spoke तीर्थ of gurus. तीर्थ व्रत जानुहुन्न। Very interesting when you यो चाहिँ एउटा अचम्मको छ think of how both of कि them कसरी share together. दुवैजनाले एउटै शरीरलाई सेयर गर्नुहुन्छ Very, very kind of र internally कसरी आफ्नो अनुभव सेयर गर्नुहुन्छ। in harmony. Whosoever says भित्रबाटै is so कति true. हार्मोनीमा हुनुहुन्छ उहाँहरू कि जो बोले पनि ठिकै छ। When I'm in combined form, जब म कम्बाइन्ड फर्ममा हुन्छु, Karan Karavan Har Baba, करण करवानहार I बाबा need हुनुहुन्छ, someone म I have to have power. मसँग So I शक्तिको am जरुरी giving हुन्छ, myself to ममा do गुणको जरुरी हुन्छ त्यो गर्नको लागि।
I cannot say, oh, I मैले can भन्न do सक्दिनँ कि anything, let Baba make things happen. मैले When भन्न Baba सक्दिनँ कि said, म Baba, कमजोर you do it, the म second कमजोर time, रहन्छु, the third time, बाबाले he will गरिदिनुहुन्छ। do that, right? बाबाले एकपल्ट गरिदिनुहुन्छ, दुईपल्ट गरिदिनुहुन्छ, तर We तेस्रो cannot पल्ट त just आफै depend गर्नुपर्ने। on Baba will make यस्तो होइन things कि happen. म बाबामै भर परेर बाबाले गरिदिनुहुन्छ भनेर हुँदैन। But why he बाबालाई does थाहा it, छ that I become the embodiment to let बाबाले Baba किन has गर्नुहुन्छ भने experience of स्वरूप बन्नेको giving लागि। to anyone. जस्तो बाबाले I love प्यारको people. स्वरूप भएर दिनुभयो ज्ञान, सरी That प्यार is the दिनुभयो, example of अनि म पनि त्यस्तै लभिङ हुनुपर्दछ। Gulzar or any other दादी person. गुलजारको त्यो Baba उदाहरण हो did through them, कि बाबाले उहाँद्वारा गराउनु भयो, but then they start becoming that. तर उनीहरू फेरि त्यो बन्न थाले। Sometimes it does happen. Let's say यस्तो you are feeling हुन्छ help धेरै from जसो Baba. कि बाबाबाट So what I do is maintain सहयोगको अनुभव positivity. नहुनु हुन Whenever सक्छ you त्यस्तो get अवस्थामा, तर something, त्यो बेलामा so हामीले many आफ्नो people हिम्मतलाई around you. अगाडि राखिरहनु पर्दछ जे भए But पनि। every time I तब start telling अनि Baba, मात्रै let बाबाले Baba do it. बाबाले सहयोग गर्नुहुन्छ। यदि मैले Then हरेक he पल्ट says, मसँग okay, शक्ति very छैन nice. बाबाले Then he गर्नुहुन्छ asks भनेर me how much भनेर it हुँदैन। is and how much I have to do. धेरैले सोध्छन् मलाई यो प्रश्न, मैले कति गर्नुपर्छ र बाबाले कति सहयोग गर्नुहुन्छ। Baba will do. He is unlimited बाबाले in this उहाँ domain. बेहदको But हुनुहुन्छ, I सबै see गर्न सक्नुहुन्छ, तर also when he is doing, म पनि जो उहाँले गरिरहनु भएको छ we should also have care मसँग of पनि that. मैले पनि एडप्ट गर्नुपर्ने हुन्छ त्यो शक्तिलाई। I also have to adopt that virtue. Right? मैले त्यो भर्च्यु त्यो गुणलाई मैले एडप्ट So this गर्नुपर्ने। is also becoming, right? Combined form will make me यो पनि like Baba. यो कम्बाइन फर्मले मलाई बाबा समान बनाउँदछ। Baba is with me whenever बाबा I do मसँग हुनुहुन्छ, anything. जतिखेर मैले केही गर्दछु त बाबा साथमा हुनुहुन्छ। So experiment. It's really त्यसकारण एक्सपेरिमेन्ट has गर्दा to be clear, but प्रयोग also गर्ने it has to be र यो एकदमै क्लियर हुनुपर्दछ, practical. यो प्र्याक्टिकल पनि हुनुपर्दछ। I keep courage, Baba will help me. मैले करेज हिम्मत राखेँ भने When बाबाले Baba मलाई has सहयोग helped गर्नुहुन्छ। me, जब बाबाले मलाई सहयोग गर्नुहुन्छ मसँग करेज पनि छ, many times we have to say, Baba will हिम्मत। help me, right? धेरैपल्ट हामीले भन्दछौँ बाबाले Baba is सहयोग with गर्नुहुन्छ, me. बाबा मसँग हुनुहुन्छ भन्दछौँ। Sometimes you have to just have a कहिलेकाहीँ very clear thought is, कहिलेकाहीँ हामीभित्र क्लियर थट I हुनु am जरुरी छ, Shiv Shakti. शुभ सङ्कल्प हुनु जरुरी छ कि म So शिव your शक्ति body हुँ, remains in very emerged form ताकि त्यो शक्ति इमर्ज फर्ममा to bring benefit, रहिरहोस्, to purify, पवित्र बनाउनको to लागि, फाइदा remove. गर्नको लागि र दुःख हटाउनको लागि, हर्नको लागि। I remember one time, मलाई याद छ very एकपल्ट surrender brother in London. एकजना भाइ Few हुनुहुन्थ्यो, years ago, केही वर्ष he अगाडिसम्म got उहाँ hit समर्पित हुनु, in a very bad उहाँ way, उहाँ लड्नु भयो एकदम नराम्ररी। and he had a big injury in head. उहाँलाई When head was hit, टाउकोमा ठुलो it घाउ didn't लाग्यो, bleed out, but inside, but it gets अनि swollen, right? बाहिर रगत आएन, भित्री रगत जम्यो So it gets affected, right? र He त्यसले was एफेक्ट गर्यो। unconscious in उहाँ hospital. अनकन्सियस हुनुभयो Daddy was in हस्पिटलमा। India. In दादी fact, इन्डिया that हुनुहुन्थ्यो, same day. दादी त्यही दिनमा आउनुभयो। So she went from airport to hospital. उहाँ एयरपोर्टबाट हस्पिटल After half जानुभयो an hour, Daddy was sitting there, र आधा घन्टा दादी त्यहाँ getting drishti. बसिरहनु भयो, दृष्टि दिइरहनु भयो। Something which was seen more as impossible. जुन असम्भव As देखिन्थ्यो impossible, he त्यो opened his पोसिबल eyes भयो। and he उहाँले started आँखा looking at खोल्नुभयो, Daddy. उहाँले दादीलाई हेर्न And थाल्नुभयो। she kept sitting, दादीले sitting. दृष्टि दिइरहनु भयो। And finally, he was अन्तिममा awake. उहाँ जाग्नुभयो। So our own determination, and he was हाम्रो आफ्नो such a डिटर्मिनेसन valuable instrument. र उहाँ एकदमै महत्त्वपूर्ण हुनुहुन्थ्यो उहाँ त्यो ठाउँको सेवाको लागि। So Baba do help, बाबाले सहयोग but गर्नुहुन्छ, instrument also has to be proper. तर इन्स्ट्रुमेन्ट पनि के So हुनुपर्छ it's त, very पर्पर interesting. हुनुपर्दछ। Baba will say to be combined
कम्बाइन बन्नु ब्यालेन्स बन्नु चाहिँ एकदमै रमाइलो कुरा हो। त्यो सबैले गरि नै रहनु भएको होला। होमवर्क गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् भोलिको लागि। बाप दादाको तर्फबाट धेरै धेरै प्यार, दादीको तर्फबाट पनि धेरै धेरै प्यार तपाईँहरूलाई। यहाँ 300 डबल विदेशी हुनुहुन्छ भने 15,000 भारतवासी हुनुहुन्छ। हिँड्नको लागि पनि आफ्नो ठाउँ बनाउनु पर्ने हुन्छ। शान्ति भन्नु कति सानो देखिन्छ। जब त्यहाँ कोही नहुँदाखेरि कति ठाउँ देखिन्छ भने जब त्यहाँ मान्छेहरू हुँदाखेरि त हरेक ठाउँ कभर गरेको छ। त्यो नै परिवारको एउटा सुन्दरता हो। र मलाई विश्वास छ कि धेरै धेरै आउन चाहनुहुन्थ्यो, तर हरेक सेन्टरको लागि केहीको सङ्ख्या मात्रै दिएको थियो। र धेरै राम्रो यो परिवारलाई देख्नको पाएकोमा। यहाँको मौसम पनि ठिक छ। यहाँ खाना जहिले पनि एकदम प्रशस्तै छ। यहाँ धेरै धेरै परिकारहरू पनि छन्। हामीले हरेक दिन भेराइटी खाँदैनौँ हाम्रो अमेरिकातिर पश्चिमतिर, र तर त्यहाँको एकदमै लभली छ, ती छ। र हामीले जोडिरहेका छौँ। तपाईँहरूले पनि देख्नु भएको छ, जे देख्नुपर्ने हो। केही मोमेन्टको लागि, केही क्षणको लागि हामी कम्बाइन फर्ममा बसौँ। म, आत्मा, शक्ति, शिव बाबाको साथमा। Om Shanti. ओम शान्ति। I would like to request everyone, please stay back. I will be announcing our weekend schedule after Vyakti journey. यो व्यक्ति जर्नी पछि तपाईँलाई भोलिको स्केड्युल बताइनेछ। व्यक्ति जर्नी पछि ज्वेल्स अफ लाइटलाई स्वागत छ। प्रकाशमणि दादीजीलाई स्वागत छ। बच्चा माना कदम कदम, बच्चा भन्नु भनेको कदम कदममा, बाबाको कदममा, त्यसलाई श्रीमत कहते, नर्मल भन्थे। तो बच्चा माना बाप के, त्यसकारण बच्चा हुनु नै बाबाको आज्ञालाई तो कदम में बाबा देगा पदम, पदम बाप से लेना माना मलाई बाबा के हर आज्ञा पर कदम, बाबाको हर आज्ञामा कदममा कदम चल्नु चलाउनु। यस्तो कदम चल्ने वाला नै पदमा पदम भाग्यशाली भनिन्छ र मानिन्छ पनि भनिन्छ पनि। तपाईँ हरेक श्रीमतमा
कदम पर लाश दी हुई हो, श्रीमत की मर्यादा आपको पदम देगी, सौभाग्यशाली बने। तीसरा, सबै जो भाग्यशाली। र तेस्रो, परिवार में जो एक परिवारमा मेरा परिवार, मेरो परिवार, परिवार में सब आते, परिवारमा सबै आउँछ हैन, बच्चे बच्चियां बहू पोता दोता सब आता है। तो फिर आप सब बाबा के बच्चे आए हो, ये प्रैक्टिकली पक्का अनुभव करके जाने का प्र्याक्टिकल्ली पक्का अनुभव गरेर जानुपर्दछ यहाँबाट कि हम प्रवृत्ति कि वाले नहीं, हामी प्रवृत्तिवाला हैन, परंतु बल्कि प्रवृत्तियों से परे प्रवृत्तिबाट पर निवृत्त हूँ, निवृत्त हुँ, अर्थात अर्थात् मैं म एक अकेला आत्मा एक अकेला बाबा आत्मा हूँ। बाबा थियो। जब मैं अकेला बाबा का हूँ, एक अकेला बाबा बाबा हूँ, तो प्रैक्टिकली ये मेरे बच्चे हैं, यी मेरा बच्चाहरू हुन्, ये बुद्धि से ममता निकल जाए। बुद्धिबाट ममता निकाल्नुपर्छ। तो आप सब पहला आए यसकारण सबै आत्माहरू पहिलोपल्ट आउनेहरू गीता का भगवान गीताको भगवान, हाँ? गीता के भगवान गीताको से भगवान तपाईसँग ही गीता सदा पाठ गीता पाठ पढ़ने, पढ्ने अर्थात नष्टो मोहा स्मृति लब्धा बन, यही सच्ची गीता का श्लोक है। गीता कहाँ पूरी हुई? जब कहा नष्टो मोहा स्मृति लब्धा। सिंध में एक सितंबर को थी जन्मी, कान्हा भक्ति दादी के मन में थी। 15 बरस की थी बाबा से मिली, ओम मंडली ने जिंदगी बदली। हुआ था दरस शिव नूर का भी, स्वर्ग सी एक नई दुनिया दिखी। रही साथ रब के जो अंत आती, प्रकाश की मणि है अपनी दादी। वो प्यारी दादी, होनारी दादी, सबकी दुलारी है हमारी दादी, हमारी दादी।
Om Shanti, everyone. So this सबैलाई स्वागत छ यो ज्ञानमा is very special because स्पेशल Sunday हुन्छ will be Baptada's transmission. किनकि So आइतबार बापदादाको ट्रान्सलेसन हुन्छ tentative timings for the हामीसँग schedule अलिकति schedules are समय updated. फरक परेको Tomorrow छ Saturday, so भोलि शनिबार हो this परिवर्तन series गर्दैछौँ week we have two series, right? यो So महिना हाम्रो one is दुईटा Dadi सिरिज थियो Gulzar एउटा ji दादी and गुलजार second जी is अर्को Dadi दादी Janki ji. जानकीजीको लागि So we'll be starting next series हामीले अर्को shortly. सिरिज Right, स्टार्ट so गर्नेछौँ let's welcome Om Shanti. अब स्वागत गरौँ सिस्टर कला दिदीजीलाई स्वागत छ कला दिदी Om Shanti. ओम शान्ति Shanti, everyone. ओम शान्ति सबैलाई Beautiful Avyak day today, right? अव्यक्त धेरै राम्रो आजको So I was thinking that since we मैले started सोचिरहेकी the थिएँ series with कुन Dadi दिनदेखि हामीले Gulzar, सुरु गरेका थियौँ दादी गुलजार like climbing the ladder, but not really just climbing the ladder, but flying higher and higher, right? It gets only better and better. And today was the top, right? We reached the top. They say what? The cherry on the cake. So we had so many beautiful gifts today from Dadi, from Didi, from Bap Dada, of course. And so the practice continues, or at least our awareness continues. Baba in my heart, right? No one else, nothing else. And how do I know if anyone else has come in or anything else has come in? र हाम्रो दिलमा बाबा बाहेक अरू कोही पनि आउनु हुँदैन र हामीले चेक गर्नुपर्दछ कि कोही आएको छ कि हाम्रो मनमा यदि नराम्रो कुनै फिलिङ आइरहेको छ अलिकति मेरो पोजिटिभ फिलिङलाई मैले कम भयो भने मभित्र कुनै तेस्रो व्यक्ति छ र त्यो अभ्यास त्यो चेकिङ कन्टिन्यू गर्न जरुरी छ आज बाबा र म भन्ने जुन कम्बाइन्ड टपिक छ त्यो धेरै राम्रो थियो हामीले सुन्यौं विभिन्न डिस्क्रिप्सनहरू एक ठाउँमा बनाएर गरेको हामीले सुन्यौं डिफरेन्ट फरक समयमा फरक अनुभव हुन्छ कहिलेकाहीँ बाबाले भन्नुहुन्छ जस्तो शरीर र आत्मा कम्बाइन्ड छ तिनीहरू छुट्याउन सकिँदैन आत्माले जबसम्म छोड्दैन तर and body are together, just like शरीर र आत्मा साथसाथमा छ त्यसैगरी बाबा र दादा पनि टुगेदरमा साथमा हुनुहुन्छ उहाँहरू कम्बाइन हुन्छ Lakshmi and Narayana र हामीले लक्ष्मी र नारायणलाई पनि कम्बाइन भनिन्छ रामसित हामीले जहिले पनि उहाँहरू दुवैजनाको नाम सँगै लिन्छौँ र विभिन्न फेजमा हामीले कम्बाइन भन्ने त हामीले सुन्यौं हाम्रो कम्बाइनको एउटा एकदम फरक खाले डिस्क्रिप्सन छ हेरौँ त्यो के हो त not just enough to say Baba and me are combined because we have love for each other, but in every task, every title of Baba, बाबाको हरेक टाइटलमा हरेक टास्कमा हरेक काममा मैले अनुभव गर्न सक्छु त यी दुईटै एस्पेक्ट डिस्ट्रोइङ भनेको खतम गर्नु अथवा जलाउनु र फेरि साथसाथ बनाउने पनि नयाँ बनाउने नयाँ बनाउने यो हामीले यो चाहिँ अचम्मको तरिकाले हेर्न सकिन्छ यो कम्बाइनको यदि म साँच्चैमा शक्ति छु भने मैले शिवबाट शक्ति लिइरहेकी छु मसँग दुईटै हुनेछ किनकि बापदादासँग दुईटै छ क्रिएटर हुनुहुन्छ उहाँ डिस्ट्रोय गर्नुहुन्छ मैले बनाउनु पनि हुन्छ त्यस कारण धेरै धेरै लभली छु म खुसी लाग्यो
र मैले burning away, destroying away, डिस्ट्रोय अर्थात् मैले settling my विकर्मलाई accounts, विनाश but गरिरहेको छु also कि मेरो experiencing एकाउन्ट and सेकित भइरहेको छ। recreating new और तपाईँले अनुभव relationships. गरिरहनु भएको छ कि नयाँ New accounts, of course, with सम्बन्ध Mother Nature, बनाउनु very, पर्ने कुरा very छ। new experiences for नयाँ myself. नयाँ अनुभवहरू And the way we do that, of course, र is हामीले त्यो गर्ने तरिका के हो matching, भन्दाखेरि म्याच गर्ने। whatever Baba does. बाबाले जे I गर्नुहुन्छ started, I say, let Baba do it, and I sit idle. But यस्तो होइन कि what बाबाले is गर्नुहुन्छ the virtue? What's the म power that म I बस्छु want भन्नुहुन्छ to र also हुँदैन। emerge? र के कुन So चाहिँ that भर्ची, I कुन am चाहिँ गुण, becoming कुन चाहिँ like क्वालिटी Baba, मैले इमर्ज गर्ने। as Baba is त्यसकारण म helping me बाबा not just to समान help me बनिरहेको छु। and keep me बाबाले going, but Baba is मलाई helping me सहयोग also to गर्नुहुन्छ। make me strong. बाबाले मलाई सहयोग Because गरिरहनु in भएको the छ world, when people कि help each other, संसारमा it's not about strength, आत्माहरूले एकअर्कालाई सहयोग it's गर्दछन्, not about empowering each other. शक्ति चाहिँ But भरेका here, when हुँदैनन्। Baba says, I यहाँ help you, बाबाले He's भन्नुहुन्छ जब मैले actually तिमीलाई helping us हेल्प to become गर्दछु stronger भने so that we can त्यसले take मलाई on सहयोग गर्छ different, of कि course, much उत्साह different कि powers. So it's a very, very lovely way to look at र what that कम्बाइन means. स्वरूपलाई धेरै गहिरी अथवा प्यारो तरिकाले हेर्न सक्छ। Karan प्यार सहित Travanhar, करण yes, करवानहार I can पनि be कम्बाइन हो। Karanhar. He is म Karavan, करणहार हुँ, but बाबा then I करण have to match करावनहार। my मैले quality फेरि with आफ्नो Baba, क्वालिटीसँग म्याच so that गर्नु he पर्यो can truly work ताकि through me. उहाँले So Shiv Shakti, मद्वारा काम गर्न very, सक्नुहोस्। very beautiful. शिव शक्ति धेरै राम्रो So टपिक we're छ going to go on to our र हामी homework slide, होमवर्क गर्न गइरहेका छौँ, which is Baba and I combined. बाबा र म कम्बाइन अर्थात् एकसाथ। What is your confluence agent सङ्गमयोगी form? कम्बाइन रूप तपाईँको कुन हो त? Shiva शिव and Shakti. र शक्ति। Shakti cannot do anything शक्तिले without Shiva. शिव बिना केही गर्न सक्दैनन् र And शिवले Shiva शिव also बाबाले cannot पनि do anything शक्तिहरू without बिना Shakti. केही गर्न सक्नुहुन्न। And we have to believe that, right? Baba also cannot do anything without us. Keep your combined form सधैँ आफ्नो कम्बाइन रूपलाई धारण राखौँ and constantly have this कन्स्टेन्ट awareness र एकदमै निरन्तर रूपमा Shakti. And then let alone सदैव आफ्नो कम्बाइन रूपलाई साथमा राखौँ, वृत्तिमा राख्यौँ। कहिले भने कहिले पनि कमजोरीको सङ्कल्प वा सपना पनि आउन सक्दैन। उड्दा बस्दा कम्बाइन रूप बना। And that's why Baba is saying, let alone thoughts of weakness, but you wouldn't even dream of weakness. Let there be the combined form while awake and while asleep. Very good one to go to bed with today. Let there be the combined form while awake. कहिले पनि कमजोरीको सङ्कल्प वा सपना पनि आउन सक्दैन। उड्दा सुत्दा कम्बाइन रूप होस्। र हामीले जुन उदाहरण देख्यौँ कि दादी हाम्रो उदाहरण भन्नुभयो। दादीले हामीलाई बाबाको याद दिलाउनुहुन्छ। वास्तवमा बाबा उहाँमा आउनुभयो, तर यो दादीको दृढता, गहिरो प्यार बाबाप्रति र हामी सबैप्रति, उहाँले त्यो स्थिति राख्नुभयो र हामीलाई त्यो अनुभव हुन सक्यो उहाँद्वारा अन्तिममा सम्म भए पनि। र आज पनि आज हामीले मेडिटेसन गर्नेछौँ बाबा र म कम्बाइनको। Baba and I, बाबा र म कम्बाइन एकसाथ। what is your confluence age? सङ्गमयोगी कम्बाइन रूप तपाईँको कुन हो त? शिव र शक्ति।
Shakti cannot do anything. शक्तिले शिव बिना केही गर्न And सक्दैन Father Shiva also cannot र do शिव बाबाले anything पनि केही गर्न सक्नुहुँदैन without बच्चाहरू बिना। Shakti. Keep your combined form आफ्नो कम्बाइन्ड constantly फर्मलाई with you. निरन्तर रूपमा राखिरहनु Constantly have this awareness. र सधैँ यो स्मृतिमा होस् कि Then, let कि alone thoughts of weakness, कुनै कहिले you पनि can कमजोरीको even सङ्कल्प वा dream सपनामा of पनि weakness. आउँदैन। Let there be the combined form while awake कम्बाइन्ड and फर्म while भइरहोस्, asleep. उड्दा सुत्दा पनि कम्बाइन्ड रूप होस्। बाबा और मैं बाबा र म कम्बाइन्ड संगम युगी कंबाइंड रूप संगम युगी कम्बाइन्ड रूप आपका कौन सा है? तपाईको कुन हो त? शिव और शिव शक्ति। र शक्ति। शक्ति शिव के सिवाय कुछ कर नहीं सकती। शक्तिले शिव बिना केही गर्न सक्दैन और शिव बाप भी त्यसै गरी शिवले बाबा शक्तियों बिना के बिना कुछ कर नहीं सकते। शक्तिहरूको बिना केही गर्न सक्नुहुन्न बाबाले पनि। सदा अपने कंबाइंड रूप को सधैँ आफ्नो कम्बाइन्ड रूपलाई साथ राख व स्मृति में रखो। या त स्मृतिमा राख, तो कभी भी तो कहिले पनि कमजोरीको संकल्प पनि के स्वप्न भी नहीं आएंगे। सपना पनि आउन सक्दैन। जागते सोते उड्दा सुत्दा कम्बाइन्ड रूप होस्। Om Shanti. ओम शान्ति।